चैता खड़का को मान्छे आएर मलाई हेरेसमेंट गर्नु भयो अनि वहाँ को दीदी आरती खड़का ने बैग बड़ आको है ऊ पछाड़ी बड़ आएर अब त्यस्तै हातपात गर्नु भयो त्यसैले म लन्डन पबबाट निकाल दिहाल्नुस् रे निकाल्न सक्छ भने निकाल पक म तलाई केटाहरू बोलाएर पिटाउन लगाउँछु ल लु गर अनि देखिहालेँ मैले अरू सबै मैले चाहिँ खास होइन हिजो मेरो काम थियो यता यो लन्डन पबको ओनरसँग म उहाँलाई चाहिँ खास गरी भेट्न गएको थिएँ कि अनि भेट्न जाँदाखेरि चाहिँ के अरे नै अलिक गाह्रो भयो भेट्न जाँदाखेरि चाहिँ मैले उत्सव रसाइलीलाई पनि भेटाएको थिएँ उसँग मेरो धेरै कुराहरू गर्नुपर्ने थियो होइन किनकि उहाँले जहिले मलाई टार्गेट गरेर डाउन गरेर बोलिराखेको हुनाले मैले कतिपटक उसलाई मैले फोन गर्दाखेरि पनि फोन नउठाउने हुन्छ नि अब मैले केही कुरा गऱ्यो केही कुरा सेयर गऱ्यो केही मलाई यस्तो नराम्रो लागेको छ उत्सव त्यस्तो प्लिज नगरिदेऊ न भन्दाखेरि सुषमा तिमी पब्लिक फिगर हो तिमीलाई यस्तो केही हुँदैन बाबा यस्तो यस्तो तरिकाले कुरा उ गर्ने अनि मैले हिजो हेर उत्सव सबजना काम लाग्छ होइन सबजना ऊ गर्नुपर्छ त्यसमा अलिअलि डिस्कस पऱ्यो क्या हाम्रो बिचमा अलिकति डिस्कस पर्दाखेरि उत्सवले मलाई त्यहाँ लन्डन पबमा यो केटीको यसलाई निकालिहाल रे होइन यो केटीको यसलाई निकालिहाल कि त हामी जान्छौँ रे अहिले ननिकाल्न सक्छौ भने ल निकाल नि त पक तलाई केटाहरू बोलाएर म पुलिस के अरे केटाहरू बोलाएर पिटाउन लगाउँछु रे ल तिम्रो केटाहरूलाई बोलाऊ अनि ल जे गर्नु छ ल गर्न लगाऊ भनेर अनि उहाँको ग्रुपको मान्छेहरू हुनुहुन्थ्यो होइन ग्रुप हुनुहुन्थ्यो अनि उहाँको मान्छेहरू आएर अलिकति त्यो मिसबिहेभ गर्नुभयो कि उत्सव पछाडिको किनकि सबभन्दा खेलाडी नै उत्सव रसाइली हो होइन उहाँले चाहिँ गएर खै के भन्नुभयो थाहा भएन तर स्वेता खड्काको मान्छेहरू आएर मलाई हेरेसमेन्ट गर्नुभयो अनि उहाँको दिदी आरती खड्काले ब्यागबाट आएको होइन ऊ पछाडिबाट आएर अब त्यस्तै हातपातहरू गर्नुभयो त्यसैले म चौकी अनि ल ठिकै छ म किन कानुन ऊ गर्नु म बोल्दैन चौकी जाम चौकी जान लगाएको थिएँ अनि उहाँहरूले यहाँसम्म के फलो गरेर होइन सबैजना थियो उहाँले म चाहिँ चौकीको यहाँ आइसकेँ अब उहाँहरू चाहिँ उहाँहरूसँगै थियो तपाईँ श्वेता खड्काको दिदीले तपाईँलाई आएर आक्रमण गर्नुभयो भन्नुभयो नि तपाईँ र उत्सव बिचमा श्वेता खड्काको केसलाई लिएर केही कुराकानी भएको थियो र थिएन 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 केही पनि थिएन किनकि एभिडेन्स हामी सबैजना छ उहाँको नाम पनि लिएकै थिएनौँ उहाँनिर चाहिँ कुरा भएको थियो भने चाहिँ उत्सव रसैलीसँग नै भएको थियो अरूको बारेमा कुरै केही कुरा नै भएको थिएन अनि सडनली हामीहरू बसिरहेको थियौँ पछाडिबाट एकजनाले आएर टच गर्नुभएको थियो हजुर ड्रङ्क त दुईतिर चाहिँ ड्रङ्क थियो तपाईँहरूले पनि त्यति हजुर अलिअलि हामी भर्खरै मेरो भर्खरै आएको थियौँ हामी त्यही कुरा गर्दै थियौँ नौ बजे थियो नौ नौ साढे नौ जस्तो भएर होला त्यतिखेर चाहिँ सुषमाजी यसलाई के भनौँ यो अब दुवै पक्ष चाहिँ मदिरा सेवन गरेर बसिरहँदा मदिरा कारणले गर्दा निस्केको घटना हो भनेर भन्न मिल्छ कि तपाईँहरूको पुरानो बिग्रिए गर्दाखेरि होइन मैले उहाँलाई यस्तो गर्नु हुँदैन किनकि एउटा पत्रकार भइसकेपछि हामी सबैजना भइसकेपछि सबैसँग मिल्नुपर्छ होइन तिमीले एकदमै गलत गरिरहेको छौ यस्तो यस्तो भन्दाखेरि उहाँले अब ठुल्ठुलो स्वरले उहाँ त उहाँको ग्रुपहरूसँग लाई के भनेको थियो उहाँको ग्रुपहरूसँग उहाँलाई निकालिहाल्नुहोस् म केटाहरू बोलाउँछु केटाहरूलाई यसलाई पिटाउन लगाउने यहाँ त्यहाँ भनेर अनि उहाँको मान्छेहरू केटा बोलाउँछु भनेर कसले भनेको उत्सव रसाइले उत्सव रसाइले केटा बोलाउँछु अनि अरूले त्यहाँ केही कस्तो प्रतिक्रिया देखाउनु भएन उहाँसँग बस्ने साथीहरूले उहाँ सोध्नु न प्रतिक्रिया अरू कसैले सबै आएको थियो कुरा गर्नलाई चाहिँ आएको थियो दुईजना तिनजना जस्तो आइरहेको थियो बेला बेला उहाँको ग्रुपको कुरा गर्नलाई केटाहरूले हेरेसमेन्ट गरिरहेको थियो नि केटाहरू आएर जे भए पनि एक्लो महिलालाई त्यसरी आएर सबैजना आएर हेरेसमेन्ट त गर्न पाइँदैन यो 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 कानुन त होइन नि त त्यही त पन्ध्र बिसजना अनि एक्लो ऊ चाहिँ सिङ्गल लेडिजले त
सम्हाल्न त सब सबैजनालाई त पिट्न जान सक्थ्यो, उनीहरू सिधै आएर हरेसमेन्ट गर्ने टर्चर दिने त्यसरी त गर्नुभयो, हात पनि उठाउनु भएन नि फिजिकल्ली, कसैलाई छुन पाउँदैन आएर हानेको, एउटा लेडीले पछाडिबाट आएर हानेको, अट्याक चाहिँ गरेको स्वेताको बहिनी आरती आएर कपाल तानेर भुतालेर लडाएको, अनि केटाहरू आएर अनि फेरि झगडा गर्न खोजेको होइन, म उत्सव रसाइली मेन जड हो, उत्सव रसाइली र मैले त्यो आरती नाम हो आरती आरती खड्काको बारेमा गर्न आएको छु, अरू कसैसकको बारेमा उत्सव रसाइली फोन अफ गरेर बसेछ, अहिले फोन अफ गरेर बसेको छ उत्सव रसाइलीले चाहिँ, आरती खड्का चाहिँ अहिले अन द वे छ अरे, घन्टा भइसक्यो अहिलेसम्म कुरेको, अब 5 बजीसम्म हेरौँ, 5 बजी आएन भने पुलिसको भ्यान जान्छ, त्यो त त्यति मात्रै भएको घटनाहरू चाहिँ, अरू त्यस्तो केही पनि होइन, म त जे हो त्यही भन्नु परिहाल्यो तपाईँहरूमा, अब त भनाभन अब जस्तो हामी एउटा गेम खेलिरहेको छौँ, जस्तो कि अब फुटबल गेममा कतिजना भनाभन भइरह हुन्छ, त्यही पनि कसैले कसैलाई यति टच पनि गर्न मिल्दैन क्या, बुझेन, अब उहाँले त टच गर्नु भएको छ नि त, महिलामाथि भएको हातपातको विरुद्धमा कानुनले जे भन्छ त्यो कानुन कारवाही होस् भन्ने तपाईँको तपाईँको विगतका पनि अरू सेलिब्रिटीहरूसँग पनि यस्तो खालको समस्याहरू भइरहँदा तपाईँ चाहिँ चौकी धाइरहनु भएको, निवेदन गरिरहनु भएको कुराहरू, मेरो तपाईँहरू सबैलाई थाहा छ, म सबैजनालाई एकदम माया गर्ने मान्छे हो होइन, सबसँग मिल्ने, इभन कि तपाईँहरूसँग पनि मिल्ने मान्छे हो, मेरो लाइफमा खालि एकजनासँग मात्रै भएको थियो, त्यही पनि मेरो कारणले पनि होइन, आफै मेरो इन्टरभ्यूहरू 3-4 वर्षको इन्टरभ्यूहरू टिकटक बनाएर यो गरिदिएर त्यो गरेर त्यो पहिल्यैदेखि म लडी नै आइरहेको मान्छे हो एक होइन, त्यो त मैले मलाई अपशब्द बोल्ने मान्छेलाई मैले जेल पनि राखेको हो होइन, दुई मलाई अरू केही पनि होइन, मलाई कसैसँग म एकदम मिडियाबाट 3 वर्ष भयो होइन, म मिडियाबाट एकदम टाढा पनि छु, मैले उसलाई के भनेको, म एकदम मिडियाबाट टाढा छु, म मिडियामा म आउन चाहदिनँ, प्लिज कोही नायिकाहरूको इन्टरभ्यू लिँदाखेरि मेरो नाम चाहिँ बिचमा चाहिँ नल्याऊ, मैले भन्न खोजेको त्यति मात्रै हो, मैले भनेको त्यही हो, कोही तिमीले अस्ति त्यो रिस्ता बहिनीको इन्टरभ्यू लियो, रिस्ता बहिनीको इन्टरभ्यू लिँदा रिस्ताले त आफ्नो हिन्दी गीत गरेको छ, हिन्दी गीत गर्दाखेरि उसले त आफ्नो पब्लिसिटी आफ्नो कुरा राख्नको लागि पो त आएको, तिमीले किन मेरो कुरा निकालेको त्यो रिस्ता बहिनीको अगाडि भनेर त्यति मात्रै भनेको, त्यसमा चाहिँ उहाँले चाहिँ को हो उहाँलाई निकालिदिइहाल्नुहोस्, लन्डन पबबाट निकालिदिइहाल्नुहोस् रे, अनि निकाल्न सक्छ भने निकाल, पख म तँलाई केटाहरू बोलाएर पिटाउन लगाउँछु ल लुगा र, अनि देखिहालेँ मैले अरू सबै हुन्छ होइन, साँच्चै उहाँले भनेको कुरा कतिको सत्य छ तपाईँहरूले अब देख्नु भएको छ होइन, प्रत्यक्ष रूपमा अब कतिलाई अपत्यारिलो पनि लाग्न सक्छ कि भन्नु होइन, फुटेजै छैन, फुटेजै छ, त्यो फुटेजै छ, हामीले पुलिसलाई दिएको पनि छ हामीसँग, त्यो अब एक केही दिनपछि त्यो आउट पनि भएर नि हामी यहाँ हुन्छ नि मिडियामा अगाडि, तपाईँहरूलाई अब त्यस्तो उ गरेर फुटेज दिन एक त मिल्दैन होइन, अहिले अलिक मिल्दैन, प्रहरी चौकीमा प्रशस्तै फोटेज देखिसकेको छ, को राइट को रङ पनि देखिसकेको छ, जतिसुकै मुखले भनाभन भए पनि जतिसुकै गरे पनि तर हात चाहिँ हाल्नु चाहिँ हात चाहिँ हाल्नु हुँदैन थियो, फिजिकल एब्युज भयो क्या अलिकति, यो चाहिँ चित्त नबुझेको कुरा चाहिँ भन भन्द जसको नि हुन्थ्यो, अझै म पुलिस स्टेसन यता अगाडि आउँदाखेरि उहाँले यहाँसम्म फलो गर्नुभएको थियो, श्वेता खड्काले उहाँसम्म फलो गरेर अपशब्द बोलेर यहाँ आइज कि आइज भनेर त्यस्तो त्यस्तो गर्नुभएको थियो, कसले फलो गरेको थियो, विप्लवलाई थाहा छ, विप्लव म त यहाँ छिरिसकेको थिएँ, मलाई यहाँसम्म कसले फलो गरेको थियो, फलो गर्ने त्यो जसको एनिभर्सरी हो उहाँ, अनि त्यसपछि कसले छाडेको मुख त हाम्रो के अरे उसले छाडेको छ, त्यही त्यो एनिभर्सरीवाला थिएन उहाँ र स्वेता खड्काले चाहिँ भने मुख छाडेको जस्तो लागेको छ, उहाँको नाम मलाई एक्ज्याक्टली थाहा भएन, थाहा चाहिँ भएन, जस उहाँलाई चाहिँ त्यो जसको एनिभर्सरी थियो उहाँ समथिङ अब स्वेता खड्काकै कोही साथीहरू होला,
उहाँले चाहिँ यहीँसम्म कि D20 जेब्रा क्रसिङसम्म फलो गरिरहेको थियो होइन, पिट्नै आउनु खोजिरहेको थियो होला सुषमा दिदी यता पुलिस स्टेसनभित्र छिरेपछि त उनीहरू आउने कुरा भएन, जे पनि स्टेसन हो पुलिस स्टेसन यहाँ त झगडा गर्ने कुरा हो, अनि फर्केर उहाँहरू जानुभयो। थ्याङ्क यू, लामो कुरा यति हो, थ्याङ्क यू जाउँ, यो लामो धेरै मेन कुरा भइसक्यो अब हामी चाहिँ कम्प्लेन गर्न जान जोगाएर मैले त फर्काउनु त मिलेन नि त, मैले तपाईँले मलाई पिट्नु भयो अरे अब फर्काउनु होला हात पात होइन त्यस्तो केही गर्नुभएको थिएन, म छुँदा पनि छैन हजुर, हामीहरू दुई तिनजना हामीहरू सबजना पुलिस स्टेसनै आएको, हामी पुलिस स्टेसन हामीले नै आइडिया दिएको कि पुलिस स्टेसन गएर कम्प्लेन गरौँ भनेर, हामी तिन चारजना थियौँ हामीहरू, माया म तपाईँ चारजना थियो, लन्डन पबको दादासँग हाम्रो काम थियो, इभेन्टको कुराहरू गर्नु थियो, अनि अरू कोही पनि थिएन, अनि उहाँ चाहिँ बिचमा आएर अब त्यस्तो यस्तो भयो, उनीहरू आफ्नो होइन।